आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। सरकारले भूमिहीन दलित सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने भन्दै विभिन्न समयमा विभिन्न आयोगहरू गठन गर्दै आएको छ। जसरी आयोगहरू गठन गरेर सरकारले विभिन्न राजनीतिक दलका कार्यकर्ताहरूलाई एउटा भर्ती केन्द्रको रूपमा भूमि सम्बन्धी आयोगलाई राख्न खोजेको, निर्माण गर्न खोजेको भन्ने आरोप छ। अर्कोतर्फ भूमि आयोगमा आउने पदाधिकारी र भूमि आयोगहरू स्वयंले जुन उद्देश्य र काम कारबाहीका आधारमा भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने र जग्गा वितरण गर्ने भनिएको थियो, त्यो अनुसारको काम हुन नसकेका आलोचनाहरू पनि त्यति नै छन्। यो आलोचनामा मात्रै सीमित छैन, केही हदसम्म यो तथ्य र सत्य र प्रमाणमा पनि आधारित छ। पछिल्लो समयमा पनि राष्ट्रिय भूमि आयोग छ नेपालको संविधान अनुसार र आयोगले आफ्नो काम गरिरहेको छ। आयोग सरकारी पिच्छे फेरबदल हुने गरेका दृष्टान्तहरू रहेका छन्, तर कामको फेरिस्त हेर्दाखेरि खासै चित्त बुझ्दो देखिँदैन भन्ने तथ्यहरू पनि छन्। आज हामी राष्ट्रिय भूमि आयोगले यो बीचमा के काम गर्यो र भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासीहरूलाई कसरी व्यवस्थित गर्दैछ र जुन माघ मसान्तसम्ममा जग्गा वितरण गर्ने भनिएको थियो त्यो काम कहाँ पुग्यो र पछिल्लो समय बाँदर झुला सङ्घर्ष समितिसँग भूमि आयोगले गरेको सहमति के हो। आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। मेरो स्वागत छ खड्काजी। धन्यवाद। नमस्कार। मैले जुन भूमिकामा भने तपाईँहरूमाथि लाग्ने गरेको आरोप, तपाईँहरू विशुद्ध पार्टीको कार्यकर्ताको रूपमा मात्रै आयोगमा आउनुहुन्छ तर त्यही अनुसारको काम गर्न सक्नुहुन्न, यो तपाईँहरूमाथि लाग्ने आरोप हो या तपाईँहरूको यो बाध्यता हो? स्वाभाविक रूपले राजनैतिक दलहरू दलीय चाहिँ व्यवस्थामा राजनैतिक दलहरू क्रियाशील हुने र सरकारहरूले आफूसँग निकट चाहिँ आफ्ना आस्था र विचारहरू राख्ने मानिसहरूलाई एक्जिक्युटिभ ठाउँहरूमा नियुक्त गर्ने कुरा स्वाभाविक हो। यसलाई म अन्यथा ठान्दिनँ। तर त्यसरी नियुक्त गर्दा जुन विषयसँग सम्बन्धित ती निकायहरू हुन् त्यहाँ ती विषयसँग सम्बन्धित मानिसहरू गए वा गएनन् भन्ने कुरा प्रमुख हो। यसपटक अपवादहरूलाई छोडेर भूमि आयोगहरूमा, सुकुम्बासी आयोगहरूमा सामान्यतया किसान क्षेत्रबाट, कृषि क्षेत्रबाट, भूमि अधिकारको क्षेत्रबाट आएका मानिसहरू विगतमा हुँदैनथे, त्यस कारणले तिनीहरू सफल हुन सकेनन्। यसपटक हाम्रो पार्टीले, म चाहिँ हाम्रो पार्टीको जनवर्गीय सङ्गठनको रूपमा रहेको अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको स्थायी समिति सदस्य पनि हो। सबै राजनैतिक दलहरूसँग आबद्ध किसान सङ्गठनहरू, मुख्य स्वतन्त्र किसान सङ्गठनहरू, अरू सामुदायिक किसान सङ्गठनहरूको साझा मञ्चको रूपमा रहेको राष्ट्रिय किसान सञ्जालको राष्ट्रिय कार्यान्वयन समितिको संयोजक पनि हो। त्यस कारणले अहिले चाहिँ हाम्रो पार्टीको तर्फबाट नेतृत्व गरेर म त्यहाँ आइरहँदा म पार्टीको कार्यकर्ता मात्रै नभएर किसान सुकुम्बासी भूमिहीनहरूका विषयमा लामो समयदेखि काम गरिरहेको एउटा अनुभव भएको, भोगाई भएको मानिस पनि हुँ। यस अर्थमा म राजनैतिक कार्यकर्ता होइन, म किसान र सत्ता, सुकुम्बासी र सरकार बीचको मेडिएटर जस्तो सम्झन्छु मलाई, म आफू त्यहाँ आयोगको उपाध्यक्षको रूपमा आइरहँदा। यो भूमिका र तपाईँको आफ्नो अनुभवलाई राष्ट्रिय भूमि आयोगमा तपाईँले कसरी? अहिले त्यही भएर हामीले हिजो जति पनि नियम कानुनहरू बने ती नियम कानुनहरूमा सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई एउटा अपराधीको रूपमा वा चाहिँ भाग्यविहीनताको कारणले भूमिहीन हुन परे जस्तो वा चाहिँ कुनै गल्ती गरेका कारणले दोषी भए जस्तो ढङ्गले कठघरामा खडा गर्ने, हरेक ठाउँमा प्रश्न सोध्ने र कसरी भूमि दिने र यो समस्यालाई निराकरण गर्ने भन्दा कसरी भूमि नदिने भन्ने कुरालाई बढी प्राथमिकतामा राखिन्थ्यो। अहिले हामीले ती चिजहरू हटाएर
छोटो र सरल तरिकाले सुकुम्बासीहरूले, भूमिहीनहरूले, अव्यवस्थित बसोबासीहरूले, भूमिहीन दलितहरूले निवेदन हाल्न सक्ने र तत्कालै लाल पूर्जा अत्यन्तै छिटो गतिमा लाल पूर्जा प्राप्त गर्ने ढङ्गले अहिले हामीले काम गरिरहेका छौँ। एक दोस्रो, विगतका आयोगहरूमा भूमिहीन सुकुम्बासीहरू ल्याइएन, जस्तै योभन्दा अगाडि विघटित आयोगमै सुकुम्बासी त एकजना पनि थिएन, किसानहरू पनि थिएनन्। अहिले हामीले त्यो ल्याउनका लागि गठन आदेशमा संशोधनहरू गरेर केही व्यवस्थाहरू पनि गरेका छौँ। जस्तै भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासीको समस्या समाधानको सबभन्दा ठुलो विज्ञ को हो त भन्दा त उनीहरू आफै हुन् होइन, किनभने हामी समावेशी लोकतन्त्रको कुरा पनि गरिरहेका छौँ। तर हाम्रा विगतका गठन आदेशमा, अहिले पनि गठन आदेश त्यस्तै आएको रहेछ, आयोगमा बस्नेहरूले चाहिँ जमिन लिन नपाउने भन्ने खालको व्यवस्था थियो। अहिले गठन आदेशलाई संशोधन गरेर हामीले त्यो भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा चाहिँ लागू नहुने व्यवस्था गऱ्यौँ। आयोगमा बसे पनि, किनभने भूमिहीन दलित र भूमिहीन सुकुम्बासी भनेको त उसँग लाल पूर्जा हुन्न कहीँ पनि होइन, उसले कुनै झुटो फरेब गर्न सक्ने स्थिति हुन्न, प्रमाणित हुन्छ त्यो त। र फेरि त्यहाँ कति समयदेखि बसेको भन्ने सहितका व्यवस्थाहरू पनि छन्। त्यस कारणले गर्दाखेरि अहिले हामीले त्यो ढङ्गले पनि कसरी किसानहरूलाई सहज सरल तरिकाले हुन्छ, उनीहरूको समावेशीकरणको समेत व्यवस्था कसरी हुन्छ, हामीले त्यसरी पनि काम गरिरहेका छौँ। भनेपछि जुन तपाईँहरूले पछिल्लो समयमा माघ मसान्तसम्ममा जग्गा धनी पूर्जा वितरण गर्ने भूमिहीन दलित सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई भन्नुभएको थियो, यो के अबको करिब करिब 2 महिनाको समय तपाईँहरूसँग बाँकी छ, त्यो 2 महिनामा यो विषय तपाईँहरू टुङ्ग्याउनुहुन्छ कि के? टुङ्ग्याउने भनेर देशभरको त हामीले माघ मसान्तसम्म सक्ने भन्ने होइन, हामी सुरु गर्छौँ होइन। तर हामी कार्यतालिकामा केही चाहिँ ढिला भइसक्यौँ। जस्तै गठन आदेश हामीले छिटो नै आइसक्छ, पुस 1 गते हामीले सूचना निकाल्ने गरी तयारी गर्न खोजेका थियौँ। गठन आदेश केही ढिला भयो, मूलतः अहिले विभिन्न राजनैतिक दलहरूको जो महाधिवेशनको समय छ, मन्त्रालयहरूको काम पनि कयौँ सन्दर्भमा त्यो अप्ठ्यारो पर्यो। जस्तै भूमि व्यवस्था मन्त्रालयमा केही दिनमा गयो, अर्थ मन्त्रालयबाट पास भएर कानुनमा मङ्सिर 8मा पुगिसकेको डकुमेन्ट केही दिन अगाडि मात्रै आएर हिजो क्याबिनेटबाट पास भएको छ। त्यसैले केही हामी पछि परेका छौँ, तर पनि हामी माघ मसान्तभन्दा अगाडिबाटै त्यो प्रक्रियामा प्रवेश गर्छौँ। कहिलेसम्म त्यो टुङ्गिन्छ? त्यसो भनेपछि यो किन मैले प्रश्न तपाईँलाई किन राखेँ भन्दाखेरि यो प्रत्येक आयोगका सदस्यहरूले यस किसिमको अभिव्यक्तिहरू दिनुहुन्छ, तर ती आयोगका सदस्यहरू त्यो आफ्नो अभिव्यक्तिबाट समयक्रम अनुसार च्युत हुनुहुन्छ। यसलाई कसरी हेर्नु पर्यो भने लाल पूर्जा 10-20 जनाको विषय होइन। अघिल्लो सरकारले 317वटा पालिका, हाम्रा टोटल 753 वटा पालिकाहरू छन्, तीमध्ये 743वटा नगरपालिका गाउँपालिकाहरू, महानगर उपमहानगरहरूले आयोगसँग सम्झौता गरेका थिए। काठमाडौँ महानगरपालिकाले गरेको छैन, मध्यपुर ठिमीले गरेको छैन, यस्तै केहीले गरेका छैनन्। त्यो मध्ये 513वटा पालिकाहरूमा सूचना निस्क्यो, तर सबैले निवेदन फारम भरेनन्। 317वटा पालिकाहरूमा निवेदन फारम भरिएको छ। त्यसो गर्दा झन्डै 11 लाख निवेदनहरू आएका छन्। तीमध्ये कति क्वालिफाइड हुने कति नहुने एउटा विषय छ। त्यो मध्ये कम्प्युटरमा डाटा इन्ट्री गर्नुपर्ने हुन्छ, त्यो कम्प्युटरमा डाटा इन्ट्री गर्ने काम चाहिँ 150+ पालिकाहरूले मात्रै गरेका छन्। त्यो कम्प्युटर डाटा इन्ट्री हामी कहाँ चाहिँ त्यहाँ आउँदा त्यो भनेको प्रारम्भिक काम हो। अब यहाँ भन्न त लाल पूर्जा सिरानिया थिए भन्ने कुरा नि चलिराखेको छ। त्यो कम्प्युटर डाटा इन्ट्री गर्ने काम चाहिँ 1,84,000 मात्रै भएको छ, जो मध्ये रुजु भएको 11,700 छ। भनेपछि इन्ट्री भयो 11 लाख, निवेदन पर्यो 11,79,000, कम्प्युटरमा इन्ट्री भएको जम्मा 1,84,000। त्यसमा कम्प्युटरमा वडा तहमा इन्ट्री भए, वडा तह भन्दा नि युजर तल्लो तहबाट इन्ट्री भएपछि डाटा इन्ट्री अफिसरले इन्ट्री गरेको कामलाई पालिकाको एकाइ प्रमुखले रुजु गर्ने चरण हुन्छ। त्यो चाहिँ जम्मा 11,700 मात्रै भएको छ। माप नक्साको कामको कुरा यदि गर्नुहुन्छ भने केही पालिकाहरूले 1-2वटा वडाहरू नापेका छन्, त्योभन्दा बढी काम अगाडि बढेको छैन। जो नाप्ने काम पनि हिजो आयोग र स्थानीय निकायले गर्ने अधिकार थियो,
उहाँहरूले गरेको नापीमा नापी कार्यालयसँग जसरी कोअर्डिनेसन गर्नु पर्थ्यो उहाँहरूले गर्न सक्नु भएन। नापी विभाग नापी कार्यालयहरूसँग अघिल्लो आयोग र स्थानीय तहहरूले जसरी जिल्ला समितिहरूले जसरी कोअर्डिनेसन गर्नु पर्थ्यो त्यो गर्न नसकेको कारणले देशभर एउटा पनि नक्सा प्रमाणित भएको छैन आजको दिनसम्म। यो हो भने तपाईहरुले गर्न खोजेको म यहाँ म त्यही आउँदैछु। कसरी टुङ्गिन्छ र समस्या कहाँ छ? हो म त्यही भन्दैछु। त्यसपछि तपाईको धेरै चरण छन् यहाँ त अझ यसपछि लालपूर्जामा पुग्न त 12-15 चरण बाँकी छन्। यो त पहिलो चरणको निवेदन लिने कम्प्युटरमा हाल्ने यसो हेर्दा दशकै लाग्ने रहेछ त हैन? त्यो तरिकाले जाँदा दशक लाग्थ्यो। त्यसैले अहिले हामीले यो सबै चिजलाई नयाँ तरिकाले गर्दैछौँ। यो सबै जति सूचना पे सूचना सूचना पछि सूचना सूचना एउटा छ नि त्यो सन्नी देवलको डायलग तारिख पे तारिख भने जस्तो सुकुम्बासीहरूलाई भूमिहीनहरूलाई सूचनामाथि सूचना निकालेर अपराधी जस्तो बनाउने खालका नियम कानुनहरू कार्यविधिहरू हिजो थिए। त्यसैले हामीले तिनलाई अहिले अन्त गरेर हामीले कार्य ओभरफ्लो भनिन्छ नि यो कार्य प्रणालीलाई नै परिवर्तन गरेका छौँ। यो सन्दर्भमा जस्तै हामी भदौ 29 गते हामी नियुक्त भएर आएपछि मङ्सिर 16 मा मात्रै हाम्रो गणपूरक सङ्ख्या पुरा हुने गरी नियुक्त भयो। हामीलाई गणपूरक सङ्ख्या नै थिएन बैठक बस्नलाई, तर पनि हामीले फेरि बैठकहरू बस्दै जो दीर्घकालीन महत्त्वका नभएर व्यवस्थापकीय खालका निर्णयहरू सामान्य निर्णयहरू गर्दै अगाडि बढ्यौँ हैन। गणपूरक सङ्ख्या त मङ्सिर 16 मा मात्रै थप 4 जना साथीहरू आएपछि पुग्यो नीतिगत ढङ्गले। त्योभन्दा अगाडि हामीले गर्न मिल्ने खालका कामहरू गऱ्यौँ। जस्तै हामी फिल्डमा गयौँ, विगतका आयोगहरूको काममा गयौँ, उनीहरूका सकारात्मक र अगाडि बढेका चिजहरूको ग्रहण गऱ्यौँ भने दोस्रो उनीहरूका कमजोरीहरू कहाँ थिए त तिनीहरूलाई शिक्षाको रूपमा ग्रहण गऱ्यौँ। हामीले 2वटा प्रदेशमा त्यही बिचमा प्रदेश स्तरीय छलफलहरू गऱ्यौँ। मेयर नगरपालिका र गाउँपालिकाका प्रमुखहरूसँग नापी सबैसँग छलफल गर्दै हिजोका ल्याकिङहरू कमजोरीहरू कहाँ थिए र हिजोका सकारात्मक पक्षहरू कहाँ थिए तिनको अध्ययन गऱ्यौँ र गणपूरक सङ्ख्या पुरा भइसकेपछि हामीले त्यसको आधारमा चाहिँ नयाँ तरिकाले कार्यविधिहरू अहिले फाइनल गर्दैछौँ। अहिले हामी कसरी जाँदैछौँ भन्दा जस्तै हिजो निवेदनै आयोगले छाप्न पर्ने सिरियल नम्बर छाप्ने त्यो लिएर जानुपर्ने अनिवार्यता थियो हैन। अहिले हामीले त्यसलाई हटाएर A4 साइजको पेपरमा हामी निवेदन डिजाइन गर्दैछौँ। नम्बर कम्प्युटर प्रणालीबाट हामी आफै हाल्छौँ, आफै अटो जेनेरेटेड हुन्छ हाल्ने भन्दा पनि कसैले पनि कहीँ पनि त्यो निवेदन प्रिन्ट गरेर अगाडि बढ्न सक्छ। सरल बनाउन खोज्दैछौँ हामी। कसैले जस्तै अघिल्लो आयोगलाई 1 लाख जति फर्म पुगेन, भूमि मन्त्रालय अर्थ मन्त्रालय प्रधानमन्त्री कार्यालयले त्यो 1 लाख फर्म छपाउनका लागि समस्या समाधान गर्न सकेन। एउटा एनजिओले 1 लाख फर्म छाप्दिनु पर्यो। त्यो तहमा पुग्यो हिजोको आयोगको स्थिति। त्यसैले हामी त्यस्तो चिज गर्न हुन्न। जनताले आफ्नो फर्म घरै जानेकाले घरै प्रिन्ट गरेर नभए साइबरमा गएर प्रिन्ट गरेर ओडामै प्रिन्ट गरेर जहाँ पनि उपलब्ध हुन सक्ने। फेरि हामी आयोगको टोली पनि फर्म लिएरै जान्छौँ हैन। त्यो ढङ्गले सरल बनाएका छौँ। हामी 15 दिन अगाडि सूचना निकाल्छौँ। जस्तै उदाहरणलाई माघ 1 गते सूचना निकाल्यौँ भने माघ 15 गते हामी फलानो चाहिँ पालिकामा लगत सङ्कलन र नाप जाँचको काम सुरु हुने हुनाले देखाएका चाहिँ डकुमेन्टहरू लिएर तपाईँहरू आउनुहोला भनेर हामी सूचना गर्छौँ। त्यो 15 दिन भनेको भूमिहीन किसानहरू गरिब किसानहरू सुकुम्बासी अव्यवस्थितहरूलाई आफ्ना डकुमेन्टहरू बनाउने अवधि हो। त्यसपछि हामीले काम ओडामा गर्छौँ। एउटा ओडालाई 7 दिन दिने गरेर एउटा पालिकाको लगत सङ्कलन र नाप जाँचको काम 35 दिनमा सिद्ध्याउने गरेर हामी काम गर्छौँ। सुकुम्बासीहरू आउनुहुन्छ, निवेदन भर्नुहुन्छ, 2वटा डेस्क राखेर हामी काम सुरु गर्छौँ। निवेदनको रुजु चाहिँ कसरी गर्नुहुन्छ तपाईहरु? त्यसमा म आउँछु। जस्तै निवेदन आउँछ हामी अन द स्पट त्यसलाई कम्प्युटर डाटा इन्ट्री गर्छौँ। त्यो इन्ट्री गरेको फर्महरू इन्ट्री गरिसकेपछि त्यहाँबाट एउटा निवेदन नम्बर निस्कन्छ। त्यसबाट हामीले निवेदनको निस्सा दिन्छौँ जो बाँदर झुलाको सम्झौतामा नि तपाईँले सुन्नुभयो। अनि त्यो निस्सा लिएर उहाँहरूको डेस्कमा आउनुहुन्छ। हामीले हाई रेजोल्युसन सेटेलाइट इमेज नक्सा मार्फत नक्साङ्कन अन द स्पट गर्छौँ र त्यहाँ किता कोड हालेर निवेदन नम्बर हालेर निवेदनको नाम हालेर हामी अर्को नाप जाँचको निस्सा दिन्छौँ। त्यही दिन वा भोलिपल्ट नाप जाँचको टोली फिल्डमा गएर त्यसलाई भेरिफिकेसन गरेर आउँछ। त्यो नक्सा त्यही दिन नापी कार्यालयमा जान्छ। नापी कार्यालयमा चाहिँ कम्प्युटराइज फर्ममा जो नक्सा हुन्छ नापीको नक्सा त्यसमा दिनभरि फिल्डमा गरेको कामलाई
त्यही दिन बेलुका भोलिपल्ट इन्ट्री हुन्छ र उनीहरूले फिल्डबुक बनाएर वडामा पठाउँछ। यता दिनभरि सङ्कलन भएर कम्प्युटरमा आएको निवेदनहरू पनि सोही दिन बेलुका वडा कार्यालयलाई भरपाई गरेर दिइन्छ। यसरी नापीबाट आएको र कम्प्युटर प्रणालीबाट आएको दुईटा डाटालाई विवरणहरूलाई वर्गीकरण सहित को के कहाँ सबै निवेदन फारमहरू सहित जो हामी पठाउँछौँ वडा कार्यालयले 7 दिने सूचना दिएर टाँस्छ। उजुर बाजुर दाबी विरोध के गर्नुपर्ने हुन्छ सक्कली नक्कली के सबै त्यहाँ वडा कार्यालयले टाँस्छ। त्यहाँ दाबी विरोधहरू उजुरहरू कति पर्छन् ती सबैलाई वडा स्तरीय सहजीकरण समिति हुन्छ जहाँ सबै दलका राजनैतिक प्रतिनिधिहरू भूमिहीन किसान र सुकुम्बासीहरू समेत त्यहाँ प्रतिनिधित्व गर्छन्। वडा अध्यक्ष र को संयोजकत्वमा वडा सदस्यहरू हुन्छन्। पहिला यहाँ राजनैतिक दलका प्रतिनिधिहरू थिएनन्। यसलाई सर्वपक्षीय र निष्पक्ष बनाउन हामीले वडामा पनि त्यो हालेका छौँ। उनीहरूको सहभागितामा विवाद उजुर बाजुर परेको ठाउँ फिल्डमै गएर निरीक्षण गरेर सबै प्रमाणीकरण गरिन्छ। अन्तिम विवरण पालिकामा पठाउँछ। पालिकाले पनि विवरण सार्वजनिक गरेर वर्गीकरण लगायतका कामहरूमा नपुगेका कुराहरू पालिकाले हल गर्छ र जिल्लामा पठाउँछ। जिल्लाले विवरण सार्वजनिक गरेर एकैचोटि तपाईँको जग्गा दिने निर्णय सार्वजनिक गर्छ। तत्काल लाल पूर्जा बन्छ। लाल पूर्जा बनाउने हाम्रो सिस्टम छ। अघि जो नापेको भनियो त्यो सिस्टमबाट लिएर भूमिहीन सुकुम्बासी र भूमिहीन दलितले तत्कालै लाल पूर्जा पाउने, सट्टा भर्नामा आएकाहरूले निशुल्क तत्कालै लाल पूर्जा पाउने, अव्यवस्थित बसोबासीहरूले जसको अन्त पनि जमिन भएको हुन्छ त्यहाँ चाहिँ वर्गीकरण हुन्छ। वर्गीकरण र मूल्याङ्कनका आधारमा दस्तुर तिरेर लाल पूर्जा पाउने। यो फेरिस्त तपाईँले भनिरहँदाखेरि यो फेरिस्त चाहिँ एउटा पालिकामा लगत नाप लिने र नाप जाँचको काम हामी 35 दिनमा सिद्ध्याउन खोज्दैछौँ। पालिकाको हकमा हामी वडा निर्धारण त्यसरी गर्नेछौँ 7-7 दिनको अवधि दिएर र एउटा निवेदकले निवेदन हालेपछि 35 दिनभित्र लाल पूर्जा पाउने गरी हामीले तयारी गर्न खोज्दैछौँ। भनेपछि तपाईँहरूले जुन वडामा अहिले काम गर्दै हुनुहुन्छ त्यो वडामा अबको 35 दिनमा त्यहाँको सुकुम्बासी भूमिहीन दलित अव्यवस्थित बसोबासीले लाल पूर्जा प्राप्त गर्छ। त्यसमा निश्चिन्त हुनु पर्यो। त्यो ढङ्गले हामीले तपाईँहरूको अर्को एउटा यो काम गर्ने जुन प्रक्रिया छ त्यो लम्बिन्छ होइन? लम्बिने भन्ने नै छैन। हाम्रो टार्गेट भनेको निवेदन हालेको 35 दिनभित्र दिइसक्ने लाल पूर्जा। आजसम्म जति आयोगहरू आए तपाईँहरूले पुराना आर्काइभहरूमा इन्टरभ्यू होलान्, यसरी कसैले न योजना बनाएको छ न राख्न सकेको छ। यसकारण पनि म यो आयोगमाथि भरोसा गर्न अनुरोध गर्छु। त्यसो भनिरहँदाखेरि कतिपयका कुराहरू छन् र कतिपय त्यस्ता समाचारहरू पनि आउँछन् र तथ्यहरू पनि भेटिन्छन् कि सुकुम्बासीका नाममा हुकुमबासीहरूले जग्गा प्राप्त गरेका तथ्याङ्कहरू पनि छन्। तिनीहरूको जस्तै म बागलुङमा जन्मेको अहिले काठमाडौँको माता तीर्थमा बस्ने मान्छे हुँ। मलाई हाम्रो पार्टीले हाम्रो किसान सङ्गठनले जिम्मा दियो। म सरकारी निकायमा आयोगको उपाध्यक्षको रूपमा छु। मैले यो देशमा परिभाषाका हिसाबले जोसँग लाल पूर्जा छैन, जोसँग आफ्नो नाममा जमिन छैन ती सबै सुकुम्बासी हुन्, सबै भूमिहीन हुन्। जोसँग भएर पनि नियमअनुसार निवेदन हाल्न पाउँछन् ऐनअनुसार ती अव्यवस्थित बसोबासी हुन्। तिनलाई जग्गा दिनका लागि भूमिहीन र सुकुम्बासीलाई निशुल्क, सट्टा भर्नामा आएकाहरूलाई निशुल्क, अव्यवस्थित बसोबासीहरूलाई निश्चित तोकिएको चाहिँ रकम दिएर जग्गा धनी पूर्जा दिन म आएको हुँ। मलाई यो देशमा को सुकुम्बासी हो को हुकुम्बासी हो प्रत्येक व्यक्तिको विवरण मलाई थाहा छैन। भोलि जिल्ला बन्छ, जिल्लालाई पनि थाहा हुन्न, पालिकालाई पनि प्रत्येक वडाको प्रत्येक मान्छेको थाहा हुँदैन। त्यो थाहा हुने सबैभन्दा नजिकको निकाय कुन हो भनेपछि वडा हो। त्यहाँ 7 दिनको सूचना दिएर विवरणहरू चाहिँ सार्वजनिक गरेर नापीको पनि विवरणको पनि होइन। विवरणमा के हुन्छ ऊ सुकुम्बासी हो कि भूमिहीन दलित हो कि भूमिहीन सुकुम्बासी हो कि अव्यवस्थित बसोबासी हो कि सट्टा भर्नाको खुलाएर आउँछ होइन। नापीमा उसले माग गरेको दाबी गरेको जमिनको विवरण सहित आउँछ। त्यो दुवै चिज सही हो कि होइन भनेर हामीले विवरण सार्वजनिक गर्नुपर्ने 7 दिने अवधि दिएका छौँ। त्यो अवधिमा सबैले निवेदन हाल्न पाउने, उजुरबाजुर हाल्न पाउने अवस्था छ। अर्को हामीले कम्प्युटरमा डाटा इन्ट्री भइसकेपछि हिजो
जस्तै मैले भने नि 1,84,000 निवेदन इन्ट्री भएको छ, 11,000 रुजु भएको छ, तर त्यो अस्ति नखुल्दासम्म हामीले पनि हेर्न पाएनौँ। अहिले खुलिसकेपछि नि कसैले हेर्न पाउँदैन भने हामी चाहिँ त्यसलाई वेबसाइटसँग जोडेर निवेदकहरूको नाम र विवरण पहिले इन्ट्री भइसकेपछि सार्वजनिक गरिदिन्छौँ। त्यसो भयो भने अन्तबाट पनि लै फलानाको चाहिँ यो गाउँमा जमिन छ, त्यहाँ चाहिँ निवेदन हालेको छ भन्न सक्ने समेतको स्थिति पनि हामी त्यसरी सुनिश्चित गरिदिँदैछौँ। त्यसैले कसैले गडबड गर्यो, कुनै मान्छेले नक्कली सुकुम्बासी भएर निवेदन हाल्न खोज्यो भने सबभन्दा पहिलो पत्ता लगाउने निकाय भनेको त वडा हो, छिमेकीहरू हुन् होइन र। त्यस कारणले त्यो अवसर दिनलाई सबैभन्दा बेस्ट भेरिफिकेसन भनेको हाम्रो सबैभन्दा स्थानीय तहको सबैभन्दा जनतासँग जोडिएको निकायको रूपमा वडा हुने हुनाले हामीले वडालाई बढी अधिकार त्यहाँ दिएका छौँ र वडामा बायसनेस नहोस् भन्नका लागि जसको उजुर बाजुर आएन त्यहाँ त केही बायसनेसको कुरा भएन होइन, त्यसलाई त ऊ ठिक छ भन्ने बुझ्नु पर्यो। जसको उजुर बाजुर आयो उसको पनि कहीँ भनौँ न एउटा राजनैतिक दलबाट निर्वाचित भएको सेटले अर्को चाहिँ तल बायस पो गर्छ कि भन्ने स्थितिमा वडा स्तरीय सर्वदलीय संयन्त्र बनाएर जहाँ चाहिँ वडापालिकाका सबै हुन्छन् फेरि राखेर निष्पक्ष फिल्डमै गएर प्रमाणीकरण गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यसो हुँदा अन्याय हुने स्थिति पनि हुन्छ। खड्काजी, तपाईँले यसो भनिरहँदाखेरि कतिपय शहरी क्षेत्रसँग नजिक रहेका ठाउँहरूमा अहिले पनि पहाडी जिल्लामा होस् या तराईका जिल्लामा होस् या भित्री मधेसमा बसेका व्यक्तिहरू जो घर जग्गा छ त्यहाँका मान्छेहरू त्यहाँ सिफ्ट भएर उनीहरूले जग्गा उपयोग गरिरहेका छन्। एउटा मेरो नाममा जग्गा छ या मैले जग्गा बापतको पैसा तिर्छु तर मैले अर्को मान्छेलाई त्यहाँ टहरा बनाएर राख्छु, त्यसको तपाईँहरूले निर्क्योल र फर्स्योट कसरी गर्नुहुन्छ? सहरमा होस् त्यो बुटोलमा पनि जहाँसुकै होस् गलत मान्छेहरूको सूचना लिने मैले प्रत्येक व्यक्तिको सक्छु वा अरू तपाईँले सक्नुहुन्छ सक्दैन। सबभन्दा नजिकको निकाय कुन हो भन्दा वडा हो, छिमेकीहरू हुन्, उजुर बाजुर गर्न पाउने अधिकार सबैलाई छ। फेरि जोसुकैलाई चाहिँ सधियार हुनु पर्दैन। मैले यो जिज्ञासा किन राखेको हुँदाखेरि के हुन्छ तपाईँले भन्नुभएको त्यो जमिन दिन मिल्ने कि नमिल्ने निर्णय गर्ने अधिकार नै अहिले सिफारिस गर्ने हिसाबले वडालाई दिएको छ। ठाउँमा गएर केही मानिसहरू बस्छन् र केही समय त्यहाँ उपभोग गरिन्छ र पोलिटिकल एफिलिएसन र इन्फ्लुएन्सको आधारमा त्यहाँ केही पनि गरिने स्थानीय प्रशासनलाई चलाउन दिइन्न। जब त्यहाँ एउटा अलिकति व्यवस्थित रूपमा अलिकति गाउँको रूपमा टोलको रूपमा त्यो विकास हुन्छ त्यसपछि एउटा निर्णय गरेर त्यहाँ जग्गा वितरण गरिन्छ। यो त देशभरि चलिरहेको पछिल्लो समय भएको जस्तै यसलाई यसरी बुझ्नुपर्छ होइन, यसलाई तपाईँले यसरी बुझ्नु पर्यो। हाम्रा वडापालिकाहरू नै बायस्ड भए, उनीहरूले गैर कानुनी कार्य गरे भन्ने कुरा त गर्छन् भन्न मैले मिल्दैन, गरे भने जनताले दण्डित गर्नुपर्ने कुरा हो। यो सन्दर्भमा हामीले स्पष्ट के भनेका छौँ भने कुनै ठाउँमा बसेका सुकुम्बासीहरूलाई त्यहाँ बस्न दिन मिल्छ कि मिल्दैन, दिन नमिल्ने ठाउँमा अव्यवस्थित बसोबासी बसेका छन् भने तिनलाई कहीँ पनि दिन्न। हामी क्लियर छौँ, क्लियर लेखेर राखिएको छ, त्यो ऐनमा नियमावलीमा सबै कुरा छन्। तर यदि भूमिहीन दलितहरू हुन्, भूमिहीन सुकुम्बासीहरू हुन् भने हामीले यो आयोगलाई भूमिहीनताको अन्त्य गर्ने अभियान भनेर भन्दैछौँ। त्यस कारणले यदि त्यहाँ चाहिँ दिनै नमिल्ने ठाउँ हो तर त्यहाँ भूमिहीन दलित छ, भूमिहीन सुकुम्बासी छ भने उनीहरू बसेको यो ठाउँमा यो कारणले जमिन दिन मिल्दैन, त्यसैले हामीसँग भएको यो ठाउँमा सिफ्ट गर्नु पर्यो भनेर वडाले सहजीकरण समिति समेतको चाहिँ बैठक बसेर सिफारिस गर्छ। त्यसलाई पालिका हुँदै जिल्ला समितिले अनुमोदन गर्छ, त्यहाँ चाहिँ नाप नक्सा गरेर त्यहाँ जमिन दिइन्छ। त्यसो गर्दा सामूहिक बस्ती समेत बसाल्ने कुराको पनि परिकल्पना गरिएको छ, क्षेत्राधिकारभित्र त्यो पनि छ। त्यसैले समस्या सबै केन्द्रीय आयोगले सबै गर्न खोज्छ भने त सम्भव हुन्न, त्यो नहुने कुरा हो। वडालाई भरोसा गर्नुपर्ने जरुरी छ, भरोसा गर्नुपर्छ। विवादका ठाउँहरूमा सर्वदलीय संयन्त्र सहितको वडा स्तरीय सहजीकरण समिति छ, त्यसमाथि थप भरोसा गर्न जरुरी हुन्छ। त्यो वडा स्तरीय सहजीकरण समिति हिजोमा उपभोक्ता समिति जस्तै जस्तै त्यस्तो होइन, यहाँ त उपभोगको चिज भएन नि। हिजोको उपभोक्ता समिति आफै इन्भल्भ भएर आफै निर्माण कार्यमा अथवा अर्को कार्यमा चाहिँ सरिक हुने कुरा भयो, त्यहाँ उसको आफ्नो भेस्टेड इन्ट्रेस्ट हुने भयो। सर्वदलीय राजनैतिक सहजीकरण समितिमा चाहिँ राष्ट्रिय दलका मान्यता प्राप्त व्यक्तिहरूका वडा तहका प्रमुख वा उनीहरूले खटाएका प्रतिनिधिहरू त्यहाँ हुन्छन्। उनीहरूले निवेदन आएकाहरूको हकमा
दिन मिल्ने वा नमिल्ने सम्बन्धमा विवाद आएकाहरूको हकमा त्यो समिति बसेर निर्णय गर्ने कुरा हो। त्यसकारणले त्यसमा कुनै चाहिँ भेस्टेड इन्ट्रेस्ट हुन्छ जस्तो मलाई लाग्दैन। अर्को कुरा, वडा पालिका जनताले निर्वाचित गरेको वडा पालिका र त्यहाँ भएका सबै राष्ट्रिय मान्यता प्राप्त दलका प्रतिनिधिहरू 3 जना चाहिँ सुकुम्बासी दलित अल्पसंख्यकबाट त्यहाँ दिन हुन्न भन्यो भने त्यसैलाई मान्न पर्यो। एउटा हैन निर्वाचित प्रतिनिधिहरूले गलत काम गर्दैनन् भन्ने एजम्सनका आधारमा हामीले भरोसा गर्नु पर्यो हैन त। अब त्यति मात्रै पनि गरिएन। जस्तै वडा समितिले निर्णय गर्ने र एक्जिक्युटिभ बडी उ भयो, सबै प्रमाणीकरण गरेर पठाउने चाहिँ वडा कमिटी वडा समिति हुने भयो, वडा कार्यालयहरू हुने भए। तर विवादका हकमा चाहिँ त सबै राजनैतिक दलहरू समेतलाई त्यहाँ हामीले अधिकार दियौँ, सहजीकरणको वातावरण बनाउन दियौँ। यदि त्यहाँ कुनै कुरा गलत भयो, त्यो विवादहरू चाहिँ समाधान हुन सकेन भने फेरि त्यो विवाद पालिकामा आउँछ हैन। पालिकामा पनि पालिका स्तरीय सहजीकरण समिति छ, त्यसले ती विवादहरूलाई हल गर्छ। विवाद हल गर्ने एउटा निकाय त चाहियो नि, नत्र त ती सबै विवाद फेरि अदालत पठाउनु पर्यो हैन। आयोगले त माथिबाट केन्द्रीय आयोगले प्रत्येक गाउँको प्रत्येक टोलको सबै चिज गर्न अहिले सम्भव छैन। हामीले जुन गतिमा काम गर्न खोज्दैछौँ त्यो हुनाले विकेन्द्रीकरणको हिसाबले पनि, स्थानीय स्वायत्तताका हिसाबले पनि, जनताले निर्वाचित गरेको वडा र त्यो वडामा क्रियाशील राजनैतिक दलहरू र सरोकारवालाहरूको तर्फबाट 3 जना समेत हुने गरी जसरी समिति बनाइएको छ त्यसमाथि भरोसा गर्नुको त अर्को विकल्पै भएन नि। राजनैतिक दलहरू र स्थानीय तहको वडा भनेको त जनताको प्रतिनिधिमूलक इकाइ नै हो, त्यहाँ जुनसुकै पार्टीका हुन्। हामीले त्यसलाई स्वीकार गर्नु। पछिल्लो समयमा यो भूमि आयोग र बाँदरझोला सङ्घर्ष समिति बीच जुन 3 बुँदे सहमति भएको छ, यो सहमति के हो? यो सहमति हाम्रो कामको नियमित प्रक्रिया हो। म बाँदरझोलामा म नियुक्त भएपछि मैले अध्यक्ष प्रचण्डलाई भेट्न गएको थिएँ। 2-3 पटक कामको सिलसिलामा जाँदा उहाँले बाँदरझोलाको समस्या अलि विशिष्ट छ, त्यस्तो समस्या देशभर अन्त पनि हुनसक्छ, गएर अध्ययन गर्नुहोला भन्नुभएको थियो। त्यहाँको मेयर साहबले पनि तपाईँ आउनु पर्यो भन्नुभएको थियो। म जाँदा मेयर साहब त्यो दिन हुन सक्नु भएन। त्यहाँ उहाँहरूको अनुरोधमा म गएपछि मैले त्यहाँको स्थिति बुझ्न पाएँ। अब त्यहाँको समस्यालाई जनता समस्या होइनन्, पहिला मैले चाहिँ यसरी बुझ्न पर्छ भन्ने लाग्छ मलाई। र त्यहाँ अव्यवस्थित कोही पनि छैन, सबै भूमिहीन र सुकुम्बासी हुन्। उनीहरूलाई जमिन कहीँ न कहीँ दिनै पर्छ भन्ने कुरा संविधानमा उल्लेखित छ। पहिलो हामीले दिन हुन्न भन्ने कोणबाट नभएर दिन पर्छ भन्ने कोणबाट बहस सुरु गर्न जरुरी छ। मैले यो कुरा त्यहाँ चाहिँ गएर बोलेर 8 गते मङ्सिरको 8 गते त्यहाँ गएर म बोलेर आइसकेको कुरा हो। जनताको बिचमा त्यो जे सम्झौता भएको छ मैले त्यो कुरा अझै त्यहाँ उति बेलै बोलिसकेको कुरा हो। त्यसैले ती जनतालाई कहीँ न कहीँ जमिन दिनै पर्छ, दिने हो। हाम्रो संविधानले त्यो भनेको छ, ऐनले भनेको छ, नियमावलीले त्यो भनेको छ हैन। त्यसकारणले अब दिने सन्दर्भमा कसरी दिने छलफलको विषय हो। निकुञ्जले आफ्नो अधिकारको रूपमा मध्यवर्ती क्षेत्रको रूपमा त्यहाँ दाबी गरिरहेको छ भन्ने मैले सुनेको छु। मसँग आयोगसँग निकुञ्ज त्यसरी आइसकेको छैन। अहिले त्यहाँको 2026 सालको नापीलाई हेर्दा त्यो चाहिँ जग्गा राष्ट्रिय वनको क्षेत्र हो। वन क्षेत्र जनिएको भए पनि लामो समयदेखि आबाद कमोद भएको जमिनलाई सुकुम्बासी र भूमिहीनहरूलाई उपलब्ध गराउन पाउने अधिकार हाम्रो आयोगको क्षेत्राधिकारभित्र छ। यो दोस्रो कुरा भयो। तेस्रो कुरा, कहीँ दिनै नमिल्ने भए स्थानान्तरण गर्ने अधिकार पनि छ हामीसँग। त्यस्तोहरूलाई सामूहिक बस्तीमा राख्ने अधिकार पनि छ। पहिलो चाहिँ अब यो सरल जमिन दिने हो भने के हो त भनेपछि निवेदन दिएकै दिन निवेदनको निस्सा र नापजाँच दिने प्रक्रिया बाँदरझोलाको मात्रै नभएर देशको नियमित प्रक्रिया अन्तर्गतको कुरा हो। पहिलो बुँदाले त्यो भन्छ। त्यहाँ दिने सन्दर्भमा त्यही दिने कुरालाई मेरो व्यक्तिगत कुरा के हो भने 3 कारणले त्यहाँका जनतालाई त्यही राख्नुपर्छ भन्ने मेरो निजी तर्क हो। अहिलेलाई हामी आयोगमा नि सबै छलफल गर्छौँ, सबै प्रक्रियामा अगाडि बढ्छौँ। किन हो त भन्दा त्यहाँ 700 परिवार छ। त्यो अंशबन्डासहित झन्डै 1000 परिवार पुगेको छ। त्यो 1000 परिवार त्यहाँ खेतीपाती सहित छ। त्यहाँ स्कुल छ, त्यहाँ स्वास्थ्य चौकीहरू छन्, त्यहाँ त थुप्रै आधार निर्माण भएको छ। त्यो सहित अर्को ठाउँमा शिफ्ट गर्ने भन्ने कुरा सजिलो र सरल छैन। त्यो व्यवस्थापकीय हिसाबले नि छैन, आर्थिक हिसाबले पनि छैन, अरू हिसाबले पनि छैन।
अब हामीलाई त त्यहाँ हुँदै हुन्न अन्त सार्दै भन्ने सारिदिन्छौँ हामी आयोगलाई त के पो र हामी त जनताको सहयोग गर्न आएको सेवा गर्न आएको तर त्यो मानेमा बाँदर जिल्लाका व्यक्तिहरू तयार छन् व्यवस्थापकीय हिसाबले होइन मेरो त सार्न हुन्न भन्ने नै छ नि अहिले म सार्न पर्छ भन्नेतिर जाँदै जान्न त्यही राख्नुपर्छ भन्ने 3टा तर्क छन् मेरो एउटा त्यो झन्डै 1000 परिवार निवेदन हालेकै 7000 परिवार जो छ त्यो चाहिँ के अरे 700 परिवार त्यो 700 परिवारलाई सार्ने कुरा सहज छैन कठिन छ होइन कि त अब हाम्रो ऐन कानुन तिनलाई लाग्दैन भन्नु पर्यो के अरे तिनले जमिन पाउन्न भन्नु पर्यो पाउँछ भन्ने त उनीहरूको अधिकार छ उनीहरूलाई दिनुपर्छ दोस्रो कुरा त्यो नेपालको बोर्डर क्षेत्रमा छ त्यो बोर्डर क्षेत्रमा भएको हुनाले हाम्रो देशभरको जो स्थिति छ हाम्रा सीमाहरू सरिरहेका छन् पिल्लरहरू ढलिरहेका छन् यो स्थिति पनि त्यहाँ ती जनता भएसम्म सम्भव छैन त्यसैले हाम्रो राष्ट्रिय सुरक्षाका हिसाबले हाम्रो सीमाका सुरक्षाका हिसाबले ती जनताले त्यहाँ बिना वर्दीका सिपाहीको रूपमा काम गरिराखेका छन् अनि यता भित्री चितवनतिरको हिसाबले पनि त्यो बाँदरजुला निकुञ्ज भन्दा यताका माडीका जनताको हिसाबले हिजो चोरी डकैती हुने ठुलो समस्या थियो त्यहाँ डाकाहरू आउने समस्या अहिले त्यो रोकिएको छ किनभने जनता त्यहाँ छन् त्यसकारणले हाम्रो राष्ट्रिय सुरक्षाको सीमा सुरक्षाको दृष्टिकोणले पनि ती जनता त्यहाँ बिना वर्दीका सिपाहीको रूपमा काम गरिरहेका छन् मैले तपाईको मङ्सिर 8 गते त्यहाँ जाँदा यो कुरा स्पष्ट तपाईहरु यसरी बिना वर्दीको सिपाहीको काम गर्नुभएको छ भनेको थिए गरिरहेका छन् त्यसकारणले पनि उनीहरूलाई त्यहाँबाट हटाउन हुँदैन दोस्रो कुरा तेस्रो कुरा राष्ट्रिय निकुञ्ज त्यहाँ छ जरुरी छ राष्ट्रिय निकुञ्जमा के छन् जंगली जनावरहरू छन् हैन र त्यो जंगली जनावरहरू पनि दक्षिणको सिमानाबाट आएर त्यहाँ चोरी तस्करी हुने हत्या हुने जंगली जनावरको अंगहरूको चाहिँ तपाईको कारोबार हुने एउटा पोइन्ट त्यो बन्ने स्थिति छ ती जंगली जनावरहरू र निकुञ्जको सुरक्षाको लागि पनि ती जनता त्यहाँ चाहिँ पहरेदारको रूपमा छन् त्यसकारणले निकुञ्ज समेतको रक्षाका लागि पनि ती जनतालाई त्यही राख्नुपर्छ हामीले यसरी निर्णय गर्दा अहिलेको कानुनले निकुञ्जलाई प्रधानता दिएको छ हैन सबै कानुनले नि होइन फेरि त्यो बाँदरजुला आफैमा निकुञ्ज क्षेत्रभित्र पर्दैन पहिलो यो कुरा हामी स्पष्ट हुन जरुरी छ निकुञ्ज क्षेत्रभित्र पर्दैन त्यसैले जब कुनै एउटा ठाउँमा मानिसहरूको जीवन हैन हामीलाई निकुञ्ज जरुरी छ जंगली जनावरहरू जरुरी छन् जैविक विविधता जरुरी छ तर मान्छेको जीवन र जंगली जनावरको जीवनको बीचमा एकै ठाउँमा तुलना गर्नु पर्यो भने मान्छेको जीवनले प्राथमिकता पाउनु पर्छ हस् मैले तपाईलाई निरोके हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु त्यसको लागि तपाईलाई धन्यवाद हाम्रो आयोगको कामहरूको सन्दर्भमा हाम्रा योजनाहरूको सन्दर्भमा र भर्खरै बाँदरजुलाका जनतासँग भएको हाम्रो सहमतिको सन्दर्भमा आम जनतालाई हाम्रो धारणा राख्ने अवसर दिनुभयो त्यसका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ दर्शकबिन्दु आउन्थ्यो राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष महेन्द्र खड्का आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार